तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल विजयी, जो सर्वोच्चको आदेशबाट आइजिपी बन्न सकेनन्। कांग्रेसमा चाहियो खुसियाली, दोस्रो प्रयासमा उपसभामुख बनिन् पुष्पा भुषाल। अन्ततः भर्खरै मात्रै पुगे प्रचण्ड दिल्लीमा गरियो प्रचण्डलाई भव्य स्वागत। प्रचण्डलाई भाजपा नेताहरूले गरे माला लगाएर स्वागत। नागरिकता विधेयकमा मेहनत गरेर सहमति जुटाएको प्रावधान हटाएको भन्दै गठबन्धनकै सांसदको आपत्ति। आखिर किन मच्चायो खैला बैला? संक्रमणकालीन न्याय सम्बन्धी आयोगका म्याद थप्ने गठबन्धनमा सहमति। नेकपा एमालेको आरोप, सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको छ। गठबन्धनलाई शान्ता चौधरीको व्यङ्ग्य। म्याद सकिनु अघिल्लो दिन उपसभामुख चुनेको भए हुने, अदालतले चुनिदिएको भए झनै राम्रो हुन्थ्यो। र सिंहदरबारभित्रका सीसीटीभीका डेटा सुरक्षित छैनन् भन्ने अनुमान समेत गर्न सकिन्न। सर्वोच्च अदालतको घोषणा। एआइजिपी पोखरेलको रेड सर्वोच्चद्वारा खारेज। जनार्दन शर्मामाथि निकै ठुलो आरोप। प्रधानमन्त्री देउवाले भने नैतिकताको आधारमा गभर्नर अधिकारीले राजीनामा दिनुपर्छ। अर्थमन्त्रीबाट राजीनामा दिएका शर्मालाई यति ठुलो सजाय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका छन्। आज शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी अस्वीकार गरेकै कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको बताएका हुन्। एसपीपी केपी ओली प्रधानमन्त्री भएकै पालामा ल्याएको थाहा भयो। त्यस्तो अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छु भनेपछि उनलाईको अमेरिका भ्रमण पनि रद्द भयो, थाहा छैन, उनले भनेका छन्। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने जानकारी दिएका छन्। उनले अब चाँडै चुनावको मिति घोषणा हुने भएकाले चुनावको तयारीमा लाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसकी सांसद पुष्पा भुषाल उपसभामुखमा निर्वाचित भएका छिन्। शुक्रबार भएको निर्वाचनमा उनी निर्वाचित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका हुन्। कांग्रेसकी पुष्पा भुषाललाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा र जनमर्ताको समर्थन रहेको थियो। पुष्पा भुषाललाई प्रतिनिधि सभा उपसभामुखमा चयन गरियोस् भनी माओवादीका देव गुरुङले गरेको प्रस्तावमा पुष्पाले 148 मत प्राप्त गरी विजयी भएका छन्। उक्त मत तत्काल कायम भएका प्रतिनिधि सभा सांसद संख्याको बहुमत भएकाले पुष्पा उपसभामुखमा चयन भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका छन्। उनको विपक्षमा नेकपा एमाले र राप्रपाले मतदान गरेको थियो। पुष्पाको विपक्षमा 93 मत खसेको थियो। एकजनाले मतदान नै गरेनन्। मतदानमा जम्मा 242 जना सहभागी भएका थिए। उपसभामुखकी अर्की उम्मेद्वार नेकपा एमालेकी विद्या भट्टराईलाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्तावको पक्ष र विपक्षमा भने मतदान नै भएन। प्रतिनिधि सभा नियमावलीमा पहिलो नम्बरमा उम्मेदवारी दर्ता गराएका उम्मेदवारका हकमा पहिले मतदान हुने र दोस्रो नम्बरमा उम्मेदवारी दर्ता भएको हकमा दोस्रो पटक मतदान हुने व्यवस्था अनुसार पहिले पुष्पाको प्रस्तावमा मतदान भएको थियो। पहिलो पटकको मतदान नै पुष्पा निर्वाचित भएपछि विद्या भट्टराईलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्ष विपक्षमा मतदान
नभएको हो। उपसभामुखमा निर्वाचित हुनका लागि तत्काल कायम रहेको संसद संख्याको बहुमत आवश्यक पर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ। अर्थात् हाल 271 सांसदको बहुमत 136 हुन्छ। पुष्पाले 248 मत प्राप्त गरेपछि पहिलो पटकको मतदानमा उनी निर्वाचित भएकी हुन्। दर्शकमानुभाव, त्यसैगरी 3 दिने भ्रमणका लागि भारत पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भाजपा विदेश विभाग प्रमुख विजय चौथावाई लगायतले उच्च अधिकारीहरूले स्वागत गरेका छन्। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्डलाई भारतका लागि नेपाली राजदूत डा शङ्कर शर्मा र नेपाली समुदायका प्रतिनिधिहरूले स्वागत गरेका थिए। भारतीय जनता पार्टीको निम्तामा शुक्रबार दिल्ली पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक भेटघाट सुरु गरेका छन्। 3 दिनका लागि दिल्ली पुगेका उनले शुक्रबार दिउँसो भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथावाईलेसँग भेटवार्ता गरेका छन्। प्रचण्डलाई भाजपाको तर्फबाट चौथावाईले स्वागत गरेका हुन्। उक्त भेटघाटको तस्बिर चौथावाईले नै सार्वजनिक गरेका छन्। दुई जनाबीचको भेटका क्रममा भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा पनि सहभागी थिए। त्यस्तै प्रचण्डसँगै दिल्ली पुगेकी पुत्री एवं स्वकीय सचिव गङ्गा दाहाल पनि भेटवार्तामा सहभागी भएका छिन्। भाजपा अध्यक्ष जेपी नड्डाको निमन्त्रणमा भारत पुगेका प्रचण्ड हुन्। 2 दिन भारतमा रहँदा प्रचण्डले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने भएका छन्। दिल्लीमा प्रचण्डले भारतीय प्रधानमन्त्री मोदीका सुरक्षा सल्लाहकार अजय डोभाल र विदेश मन्त्री एवं जयशङ्करलाई भेट्ने भएका छन्। दर्शकमानुभाव, त्यसैगरी सर्वोच्च अदालतले मुलुकको प्रमुख प्रशासकीय परिसर सिंहदरबारभित्रका अर्थ लगायत अन्य मन्त्रालयका सीसीटीभी क्यामेराले कैद गरेका डेटाहरू सुरक्षित छैनन् भनेर अनुमान समेत गर्न नसकिने बताएको छ। कानुन व्यवसायीहरू बाबुराम अर्याल, सरोज कृष्ण घिमिरे, शिशिर कुमार यादव र रौतहट माधव नारायण नौकी बिना यादवले बिहिबार सर्वोच्च अदालतमा दर्ता गराएको रिटमा शुक्रबार सुनाई गर्दै न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अर्थ र राजस्व सचिवालयले जिम्मेवारीबाट अलग गर्न नपर्ने आदेश दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत विपक्षी बनाई दायर गरिएको रिटमा रेग्मीले महान्यायाधीश वक्ताको कार्यालय मार्फत बाटोको म्याद बाहेक 25 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएका हुन्। अदालतको आदेशमा भनिएको छ, अर्थ मन्त्रालय तथा अन्य मन्त्रालय समेत रहेको सिंहदरबार परिसरभित्रको सुरक्षा संवेदनशील सीसीटीभी क्यामेरा तथा त्यस क्यामेरामा कैद भएका सम्बन्धित डेटाहरू नमेटिने गरी सुरक्षित तवरले सञ्चय गरी राख्नु भनी अन्तरिम आदेश माग भई आएको सन्दर्भमा विचार गर्दा सिंहदरबार देशको केन्द्रीय प्रमुख प्रशासकीय परिसरभित्रको सुरक्षा समेतलाई दृष्टिगत गर्दा सम्बन्धित निकायहरूले सिंहदरबारभित्रको अर्थ मन्त्रालय लगायत अन्य मन्त्रालयहरूको सीसीटीभी क्यामेराले कैद गरेका डेटाहरू सुरक्षित रहेका छैनन् भन्ने अनुमान समेत गर्न नसकिने हुँदा सो सम्बन्धमा तत्काल अन्तरिम आदेश जारी गरिरहन परेन। बिहिबार सर्वोच्च अदालतमा दर्ता गराएको रिटमा अर्थ सचिव मधुकुमार मरासिनी र राजस्व सचिव कृष्णहरि पुष्करलाई तत्काल जिम्मेवारीबाट अलग गर्न माग गरिएको थियो। बजेट निर्माण प्रक्रियामा गोपनीयता अपनाउनु पर्ने कानुन र सीसीटीभी लगायत सूचना प्रविधिको प्रयोगबाट निर्माण हुने डेटा संरक्षणका लागि आवश्यक कानुन बनाउन सरकारका नाममा आदेश दिन माग गरिएको रिट निवेदन सचिवद्वय पदमै रहँदा प्रमाण नष्ट गर्न सक्ने भएकाले उनीहरूलाई जिम्मेवारीबाट अलग गर्न माग गरिएको थियो। आगामी आर्थिक वर्षको बजेट संसदमा सार्वजनिक गर्ने अघिल्लो राति गत जेठ 14 गते बिचौलिया र व्यापारीका प्रतिनिधिहरूलाई अनधिकृत प्रवेश दिएर करका दर हेरफेर गरेको आरोप तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको छ। शर्मा प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति समेत बनेको छ। शर्मामाथि मध्यरात बिचौलियालाई मन्त्रालय प्रवेश गराएको प्रमाणको रूपमा रहेको सीसीटीभी फुटेज मेटाइएको आरोप छ। सीसीटीभी फुटेज प्रयोग सम्बन्धी कार्यविधिमा 3 महिनासम्मका दृश्य सुरक्षित राख्नुपर्ने व्यवस्था भए पनि मन्त्रालयले त्यस घटनासँग सम्बन्धित फुटेज 13 दिनपछि स्वतः मेटिएको दाबी गरेपछि अर्थ मन्त्रालय प्रकरणको प्रमाण योजनाबद्ध रूपमा नष्ट गराएको समेत आरोप शर्मामाथि लाग्न पुगेको छ।